र हामीले आज झन्डै 500 देखि 600 जनालाई पुग्ने गरी खाना बनाएका छौँ र यो खाना हामी दिनभरि घुमेर वरिपरि घुमेर आज हामी खाना खुवाउनेछौँ। यो दान भन्ने कुरा र खुवाउने भन्ने कुरा यो भित्री आत्मैदेखि आउनुपर्छ भन्ने पनि हाम्रो मान्यता छ र यो हामी डोनेसन लिएर अरूबाट पैसा लिएर दान लिएर गर्ने भन्दा पनि हामीले एकमुठी जोगाएर आफूले खाएको खानाबाट एकमुठी जोगाएर हरेक महिनामा कति बचाउन सकिन्छ त्यो हामीले अर्को एकजना छिमेकीलाई अथवा कसैलाई हामीले सहयोग गर्नुपर्छ भन्ने यो मान्यता सचेत नेपालीको छ र हामी कोहीसँग दान मागेर खुवाउँदैनौँ। युवाहरू जो संसारभरि छरिएर बस्नुभएको छ, विदेशमा जानुभएको छ, श्रम गरिरहनु भएको छ, उहाँहरू अर्काको देशमा गएर त्यो तातो घाममा गएर उहाँहरू अर्काको देश बनाउन सक्नुहुन्छ भने हामीले चाह्यौँ भने हाम्रो देश पनि बनाउन सक्छौँ भन्ने हाम्रो नारा पनि हो। तपाईँ देश बाहिर बसेर यो देशको लागि यति धेरै रेमिटेन्स पठाउन सक्नुहुन्छ भने अर्काको देश बनाउन सक्नुहुन्छ भने मलाई के विश्वास छ भने तपाईँ यो देशमा हामी आयौँ भने यो देश पनि बनाउन सक्छौँ र यो देशमै हामी रोजगारी सिर्जना गर्न पनि सक्छौँ। त्यसकारण हामी संसारभरिका युवाहरूलाई रिक्वेस्ट गर्छौँ, तपाईँ अब यो देश फर्किनुपर्छ, आफ्नो मातृभूमि फर्किनुपर्छ, आफ्ना परिवारहरूसँग बसेर आफ्नो भूमिमा हामीले केही गर्ने साहस गर्नुपर्छ। नमस्कार, अहिले हामी यहाँ पुरानो बस पार्कमा खाना खुवाइरहेका छौँ। एक ठाउँ हामीले खुवाएर आइसकेका छौँ भने अब यहाँबाट हामी यहाँ खाना खुवाइसकेपछि हामी गोङ्गो जाँदैछौँ। आजदेखि मैले हिजो पनि हजुरहरूलाई भनेको थिएँ, जानकारी गराएको थिएँ, आजदेखि चाहिँ हामी मोबाइलिङ जहाँ जहाँ भोको जतिजना हुनुहुन्छ त्यतिजनालाई खुवाउँदै हिँड्ने हाम्रो योजना गरेका छौँ र त्यही अनुसारले आज हामी यहाँ र उता हामीले तिलगङ्गामा त्यहाँ धेरैजनाले पहिला खाइसक्नु भएको रहेछ भने भोकोहरू मात्र खोज्दै हामी हिँडिरहेका छौँ। आजदेखि चाहिँ हामी मोबाइलिङ गाडीले दिनभरि घुम्ने र जहाँ भोका मानिसहरू देख्छौँ उहाँहरूलाई खाना खुवाउने हामीले त्यो योजना आजदेखि त्यसरी नयाँ किसिमले, किनभने कति ठाउँमा के हुँदो रहेछ भने भोको मानिसहरू कति शारीरिक रूपमा अपाङ्ग पनि हुनुहुँदो रहेछ, हिँड्नु सक्नु हुँदो रहेनछ, उहाँहरूलाई उहाँहरूकै ठाउँमा गएर खाना खुवाउने हामीले आजदेखि यो प्लानिङ गरिरहेका छौँ र यो अनुसारले अहिले हामी पुरानो बस पार्कमा आएका छौँ। हामी खाना खाइरहेका छौँ। यहाँ दाजुभाइ दिदीबहिनीहरू खाना खाइराख्नु भएको छ। हाम्रा साथीहरू, हाम्रो सचेत नेपालीका हाम्रो टिमका साथीहरू खटिराख्नु भएको छ, उहाँहरू खाना सर्भ गरिराख्नु भएको छ र यो अहिले हामी एकछिन पछाडि हामी गोङ्गबुमा गएर हामी खाना अब त्यहाँ पनि बाँड्नेछौँ र हामीले आज झन्डै 500 देखि 600 जनालाई पुग्ने गरी खाना बनाएका छौँ र यो खाना हामी दिनभरि घुमेर वरिपरि घुमेर आज हामी खाना खुवाउनेछौँ। रिङ रोड घुम्नेछौँ, त्यसबाट हामी जहाँ पनि हामी भोका दाजुभाइहरूलाई देख्छौँ त्यहाँ हामी त्यहीँ गएर हामीले खाना खुवाउने भन्ने सोच बनाएका छौँ। त्यसैले हामीले भन्ने पनि गरेका छौँ, यो दान भन्ने कुरा र खुवाउने भन्ने कुरा यो भित्री आत्मैदेखि आउनुपर्छ भन्ने पनि हाम्रो मान्यता छ र यो हामी डोनेसन लिएर अरूबाट पैसा लिएर दान लिएर गर्ने भन्दा पनि हामीले एकमुठी जोगाएर आफूले खाएको खानाबाट एकमुठी जोगाएर हरेक महिनामा कति बचाउन सकिन्छ त्यो हामीले अर्को एकजना छिमेकीलाई अथवा कसैलाई हामीले सहयोग गर्नुपर्छ भन्ने यो मान्यता सचेत नेपालीको छ र हामी कोहीसँग दान मागेर खुवाउँदैनौँ। हामी आफ्नै पेट जति खानुपर्ने हो कम खाएर हामी जोगाउँछौँ र त्यसबाट हामी किन्छौँ र हामी युवाहरूलाई माग्ने होइन, श्रम गरेर हामी दान पनि हामी आफै गर्न सक्ने पोजिसनमा पुग्नुपर्छ भन्ने हाम्रो मान्यता छ। किनभने हामी जब अनुदान लिन्छौँ, हामी जब दान लिन्छौँ त्यसको प्रभाव हाम्रो देश राष्ट्रलाई नै नकारात्मक परिरहेको छ। केही दिन्छौँ, थोरै लोभले हामी केही लिन्छौँ, तर त्यसबाट हामी उनीहरूका कुराहरू मान्न अभिशप्त छौँ। यो हामीले देखेका छौँ। हाम्रो लिडर विशाल वाइबा यहाँ बाँडिराख्नु भएको छ, तरकारी बाँडिराख्नु भएको छ। त्यसरी नै हाम्रो धर्म सर पनि खटिराख्नु भएको छ। उता यहाँ जनजित सर हुनुहुन्छ, उहाँ पनि खटिराख्नु भएको छ। आज जस्मिन म्याम आज आउन भ्याउनु भएको छैन। अरू धेरै साथीहरू आज यहाँ आउँछु भन्नुभएको थियो तर उहाँहरू आउनु पाउनु भएको छैन। तथापि हामी पर्याप्त मात्रामा छौँ, झन्डै 15-20-25 जना हामी खटेका छौँ र यहाँ हामी जतिजनालाई पनि खुवाउन सक्ने र तुरुन्तै सर्भ गर्न सक्ने पोजिसनमा छौँ। र एउटा कुरा के हुन्छ भने हाम्रो युवाहरू जो संसारभरि छरिएर बस्नुभएको छ, विदेशमा जानुभएको छ, श्रम गरिरहनु भएको छ,
उहाँहरू अर्काको देशमा गएर त्यो तातो घाममा गएर उहाँहरू अर्काको देश बनाउन सक्नुहुन्छ भने हामीले चाह्यौँ भने हाम्रो देश पनि बनाउन सक्छौँ भन्ने हाम्रो नारा पनि हो। त्यसैले हामी युवाहरूलाई अब देशमै फर्किनुपर्छ, आफ्नै देशमा रोजगारी सिर्जना गर्नुपर्छ र यही देशमा हामीले अरूबाट लिएर होइन हामी दिन सक्ने हुनुपर्छ। हामीले साँच्ची नै खट्यौँ भने 1 वर्षदेखि 5 वर्षभित्रमा हामी संसारका अरू देशहरूलाई दान दिन सक्ने पोजिसनमा रहन्छौँ। हाम्रो विशाल वाहिबा उहाँ खटिराख्नु भएको छ र हाम्रो साथीहरू, हाम्रो टिममा साथीहरू खटिराख्नु भएको छ, गरिराख्नु भएको छ र हामी एउटा बेग्लै परिकल्पना गरिरहेका छौँ। हाम्रो सचेत नेपालीले एउटा परिकल्पना गरेको छ। कस्तो परिकल्पना? यो सर्वपहिचानवाद। हामीले यो सर्वपहिचानवादबाट पुग्ने कहाँ हो त? कस्तो समाज हामी निर्माण गर्न चाहन्छौँ त भन्दा हामी समतावाद, एउटा यस्तो समाज जसरी मार्क्सवादीहरू साम्यवाद भन्ने गर्छन् र लोकतन्त्रवादीहरू समाजवाद भन्ने गर्छन्, त्यस्तो हामीले अब समतावाद, एउटा नयाँ वादको पनि हामी पुग्ने ठाउँको पनि परिकल्पना गरेका छौँ। र त्यो वाद कस्तो हुन्छ होला त? धेरैलाई लाग्छ साम्यवाद भनेको सबै एक समान हुन्छ, कोही धनी कोही गरिब हुँदैन, सबै त्यो किसिमको एउटा कुरा कल्पना जुन कहिल्यै पनि पुरा हुन नसक्ने कल्पना गरिएको छ, प्रतिस्पर्धालाई इन्कार गरिएको छ। र त्योभन्दा हामीले फरक खालको परिकल्पना गरेका छौँ र त्यहाँ चाहिँ हामीले सुख र खुसीलाई पहिलो प्राथमिकतामा राखेका छौँ। यो हामीले यस्तो किसिमले यो समतावादको एउटा परिकल्पना गरेका छौँ। र युवाहरूको जुन भाव छ, अहिले यो देशमा युवाहरूलाई शासन सत्ताबाट अलग राखिएको छ। युवाहरूलाई मेरो रिक्वेस्ट के हो भने संसारभरिका युवाहरूलाई मैले अनुरोध गर्ने गर्छु, तपाईँभित्र वास्तवमा हामी सबैभित्र एउटा अद्भुत क्षमता लुकेर बसेको हुन्छ। त्यो भावलाई हामीले प्रस्फुटन गर्न सक्नुपर्छ र 25 वर्षदेखि 30 वर्षसम्म हामीले 19 वर्षदेखि जब स्ट्रगल सुरु गर्छौँ, स्ट्रगल गर्ने बेलामा हामी धेरै पटक लड्छौँ, धेरै पटक हामी असफल हुन्छौँ। ती असफलताहरूबाट हामी डराउनु हुँदैन। जति पटक लडे पनि हामीले उठ्ने साहस गर्नुपर्छ। यो झन्डै 25-30 वर्षसम्म हामीले यसको लागि तयार रहनुपर्छ। र यहाँ तरकारी हालिदिनु। र हामी जब सङ्घर्ष गर्छौँ, अब 40 वर्षदेखि जब हामी सङ्घर्ष गर्दै रहन्छौँ र 40 वर्षदेखि भने हामी फोकसिङ हुनुपर्छ केही कुरामा। हामी जब फोकस एउटा कुरामा लक्ष्य लिएर अगाडि बढ्छौँ तब सफल हुन्छौँ। र 40 वर्षदेखि यो लगभग 50-55 वर्षसम्म हामीले कुनै पनि काम गर्छौँ भने एउटा फोकस त्यसमा ध्यान दिएर गर्नुपर्ने हुन्छ। र हामी के भन्ने गर्छौँ भने सचेत नेपालीले भन्ने गर्छ, जब तपाईँ 55 वर्षदेखि 65 वर्षसम्म केही काम गर्नुहुन्छ भने तपाईँले त्यो बेला जे काम गर्न भए पनि, तपाईँ राजनीतिमा हुनुहुन्छ भने तपाईँले युवालाई अघि सार्नुपर्छ, तपाईँ व्यापार बिजनेस गर्नुहुन्छ भने पनि तपाईँले युवाहरूलाई हायर गरेर तपाईँहरूले काम गर्नुपर्छ। हामीले त्यसो गर्नुपर्छ। त्यसकारण अहिलेको यो देशको यो जुन राजनीतिमा बुढापाकाहरूले, एउटा वृद्धहरूले क्याप्चर गरेर बसेका छन्, यसको मुख्य कारण भनेको उनीहरूले युवाहरूलाई परिचालन गर्न नसकेर हो। त्यसकारण हामीले युवाहरूलाई परिचालन गर्नुपर्छ। यो जतिखेर पनि जहिले पनि पद ओगटेर बस्ने भन्दा पनि एउटा युवाहरूलाई अघि सार्न सक्नुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। र यसै अनुसार हामीले भन्ने पनि गरेका छौँ। हामी युवाहरूलाई अघि सारेर काम गर्न पनि चाहन्छौँ। र युवाहरूलाई र सचेत नेपालीको त्यस पछाडि 65 वर्षदेखि जब मानिसहरू अलिकति उमेर पुगिसकेपछि हामीले त्यो बेला भने आराम गर्ने पनि समय हो, रिटायर हुने बेला हो। त्यो बेला हामीले जबरजस्ती काम गर्छु म भनेर सोच्नु हुँदैन। यो सोच्नु भनेको चाहिँ हामीले फेरि पनि देशलाई अधोगतितिर लानु हो। र यो कुरामा हामीले ध्यान दिन जरुरी छ। र सङ्घर्ष गर्न कोही पनि युवाहरूलाई म के भन्छु भने तपाईँ सङ्घर्ष गर्न नडराउनुहोस्। तपाईँ देश बाहिर बसेर यो देशको लागि यति धेरै रेमिटेन्स पठाउन सक्नुहुन्छ भने, अर्काको देश बनाउन सक्नुहुन्छ भने मलाई के विश्वास छ भने तपाईँ यो देशमा हामी आयौँ भने यो देश पनि बनाउन सक्छौँ र यो देशमै हामी रोजगारी सिर्जना गर्न पनि सक्छौँ। त्यो साहस लिएर हामी आएको हुनुपर्छ भन्ने मलाई लाग्छ। र युवाहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँ वास्तवमा युनिक हुनुहुन्छ। तपाईँभित्र अद्भुत क्षमता छ। तपाईँ अरूसँग दाँजिएर म कमजोर रहेछु, मैले चाहिँ केही गर्न सक्दिनँ कि भन्ने भाव
कहिल्यै पनि मनमा नराख्नुहोस्। तपाईँ अरूभन्दा फरक हुनुहुन्छ। तपाईँभित्र एउटा अद्भुत र नयाँ किसिमको शक्ति छ जुन अरू कसैभित्र पनि छैन। त्यसकारण आफ्नो युनिकनेसलाई पहिचान गर्नुहोस्। एउटा आफ्नो युनिकनेस जब आफूभित्रको त्यो क्षमताको हामी पहिचान गर्छौँ तब सर्वपहिचानवादले पनि यही भन्छ, जुन सचेत नेपालीले लिएको छ यो सर्वपहिचानवादको लक्ष्य पनि यही हो। र तपाईँ आफूभित्रको त्यो युनिकनेसलाई चिन्नुहोस् र त्यो अनुसारले अघि बढ्नुभयो भने मलाई विश्वास छ तपाईँ यहीँ आएर कुनै पनि उद्योग धन्दा सञ्चालन गर्नुहुन्छ, कुनै पनि व्यवसाय सुरु गर्नुहुन्छ भने तपाईँ यहाँ सफल बन्न सक्नुहुन्छ। त्यसकारण हामी संसारभरिका युवाहरूलाई रिक्वेस्ट गर्छौँ, तपाईँ अब यो देश फर्किनुपर्छ, आफ्नो मातृभूमि फर्किनुपर्छ, आफ्ना परिवारहरूसँग बसेर आफ्नो भूमिमा हामीले केही गर्ने साहस गर्नुपर्छ। एउटा कथा मलाई साह्रै जोड्न मन लाग्छ। यो कथा एउटा किसानको कथा हो। यो कथा बडा रोचक छ। एउटा किसानले आफ्नो खेतीपाती ठिक ढङ्गले गर्न सकेन। उसले सुन्यो एक दिन एकजना हिरा व्यापारीले आएर भने, यो यदि तिमीले हिरा खोज्यौ भने एउटा सानो हिराले पनि एउटा तिम्रो एक अम्मल जति हिरा पनि तिमीले भेट्यौ भने, प्राप्त गर्न सक्यौ भने तिमीले एउटा राज्य किन्न सक्छौ। र तिमी यदि हिरा खोज्यौ भने तिमी रातारात आफ्नो यो भविष्य बदल्न सक्छौ, तिम्रो पुस्तौँ पुस्तालाई पुग्न सक्छ भनेर हिराको बारेमा एक व्यापारीले आएर उनीसँग कुरा गरे। र त्यस दिनदेखि किसानलाई हुटुटी भयो, अब म हिराको खोजी गर्छु। यो अफ्रिकाको कथा पनि हो। र ती किसान अब हिरा खोज्न म जान्छु भनेर उनले आफ्नो जमिन जुन थियो त्यो जमिन उनले बेचे। एक अर्को किसानलाई त्यो जमिन बेचे र त्यो जमिन बेचेर उनी हिराको खोजीमा, उनले कौडीको भाउमा आफ्नो त्यो खेत बेचे र त्यहाँबाट उनी हिँडे र उनी हिराको खोजीमा लागे। पुरा अफ्रिका घुमे, सारा संसार घुमे, तर उनले कहीँ पनि उनले भनेको जस्तो हिरा पाएनन्। उनी हरेस खाए र अन्त्यमा उनले आत्महत्या गरे। ती किसानले एक दिन जसले ती आत्महत्या गरेका किसानलाई हिराको बारेमा बताएका थिए, ती किसान घुम्दै उनलाई थाहा पनि थिएन ती किसान यसरी हिराको खोजीमा निस्किएका छन् भनेर। र ती किसानले आत्महत्या गरिसकेको पनि उनलाई थाहा थिएन। र एक दिन ती हिरा व्यापारी फेरि त्यही किसानको गाउँमा पुगे र त्यहाँ गएर उनले एउटा देखे, घर अगाडि घरमा बर्दलीमा एउटा ठुलो ढुङ्गा राखिएको थियो र त्यो वास्तवमा ढुङ्गा नभएर हिरा थियो।